नयाँ भएर होला यो गाउँ कस्तो अजिब लागिरहेछ। तिमी सानो सदा छाडेर गएर होला त्यसै नौरो लाग्यो सायद होला। अनि आभास यो गाउँमा एउटा केटी रहेछ नि। को केटी हो भन् न, म चिनाइदिइहाल्छु नि। एकछिन है, ए यो यसलाई चिन्छस्? या मुला, यो बले काकाको छोरी त हो नि। ए अस्मिता, हामीभन्दा जुनियर होइन र त्यो त? हो हो, किन र? कोपिला थिए त, अहिले त फक्रीओरी ओइलाउन लागिसक्छ। त्यस्तो होइन, यो गाउँको टपर हो, पढ्नुमा पनि अनि सोझीमा पनि। त्यही त बिहानै देखिरहेको थिएँ मैले उसलाई। के हो, चक्कर चलाउन लाइस क्या? अहिलेसम्म स्टार्ट गरेको चाहिँ छैन, तर सोच्दैछु। गाह्रो छ सुरज, केटा देखेपछि सातको टाढाबाट हिँड्छ। साला बङ्गायो भने फलाम त भाँगिन्छ, र अब केटीको के कुरा। हेरौँला हामी पनि, तर एउटा कुरा याद राख, उसको माया र उसको विश्वासलाई कहिल्यै धोका नदियोस्। उसको मन धेरै कमजोर छ। ल बास, म जान्छु। तिम्रो नाम अस्मिता होइन? हो, अनि हजुर सुरज दाई होइन र? मैले तपाईँलाई नै भनेको। म तिमीलाई मन पराउँछु अस्मिता। What? I love you. सरी सुरज, मैले हजुरलाई त्यस्तो सोचेको छैन। अस्मिता, मेरो माया बुझ्ने कोसिस गर न, म तिम्रो लागि जे पनि गर्न सक्छु। मतलब जे पनि गर्न सक्नुहुन्छ? के तपाईँ त्यो आकाशको तारा झार्न सक्नुहुन्छ? ऊ त्यो खोलाको पानी उल्टो बगाउन सक्नुहुन्छ? के समुद्रमा गएर मोती ल्याउन सक्नुहुन्छ? भयो, मलाई यस्तो डाइलग नदिनु। अचलका केटाकेटीको प्रेम कस्तो हुन्छ भन्ने मलाई थाहा छ। मलाई बुझ्ने कोसिस गर न, म तिम्रो लागि ज्यान पनि दिन सक्छु। अनि सुरज, अस्मितासँग कुरा भयो त? कहाँ आवास, कुरा मात्रै, लगभग सबै कुरा भइसक्यो। सबै कुरा भन्नाले? मैले प्रपोज पनि गरिसकेँ एक दिनमै। अनि यसै भयो त? उसको आँखाले त भनिसकेको छ, अब मुखले मात्र भन्न बाँकी छ। सुरज, म फेरि पनि भन्दैछु, उसलाई धोका नदिए। उसको परिवार सबले छाडेर गएपछि ऊ एक्लो भएको छ। यदि भोलि उसलाई केही तलमाथि भयो भने? चिन्ता नगर, उसलाई मैले मेरो मनको कुनामा सजाएर राख्नेछु। मैले उसलाई कहिले धोका दिने छैन। अनि नम्बर मागिस् त? मैले उसको मन मागिसकेँ, त नम्बरको कुरा गर्छस्? धेरै अता नगर,
बिस्तारै अगाडि बढ्यो भने सफल हुन्छ। हेलो, के छ खबर? को होला, मैले चिनिन नि। म अस्मिता। ओ अस्मिता, मेरो नम्बर कहाँबाट पायो त? आफ्नो लागि ज्यान पनि दिन सक्ने मान्छेको त नम्बर त के, जन्मकुण्डली नै निकाल्न सक्छु नि। ओ त्यसो पो, अनि कहाँ छौ अहिले? यतै वरिपरि छु, खोज्नुहोस् न। खोइ देखिन त। तपाईँले कति चुरोट पिउनुहुन्छ है? कसरी देखिरहेको छौ तिमी मलाई? मनको आँखाले हेरेपछि सास समुद्र पारेको मान्छेलाई त देखिन्छ, तपाईँ त झन् यही पल्लो गाउँको। तिमी पनि साहित्यिक भएछौ त दुई दिनमै। त्यो छाड्नुहोस् न, तपाईँले राम्रो सायरी भन्नुहुन्छ भन्ने सुनेको थिएँ, एउटा सुनाइदिनुहोस् न। फोनमै होस्, पछि भेटेरै सुनाउँछु नि। मैले पनि सोच्दै थिएँ तपाईँलाई भेट्ने, एकजना इम्पोर्टेन्ट मान्छेसित भेटाउनु पनि छ, भोलि भेटौँ न है। हुन्छ। के हो मक्क छस् त? ल बस, म जान्छु है। ल रामसित जाऊ, म पनि लागेँ। सुरज किन यति उदास? उसले मलाई धोका दिए आवास। उसको अरू नै कोही रहेछ। त भरममा त पर्नुहोस्, उस्तो अरू कोही भयो जस्तो त लाग्छ नि मलाई। मैले आफ्नै आँखाले देखेँ, उसले कसैलाई किस गरिरहेकी थिए। उसले एकचोटि भेटेर बुझ्न, किन त्यसै शङ्का गर्छस्? कहिलेकाहीँ हेर्ने आँखा पनि गलत हुनसक्छ। नै उसलाई मैले मेरो मनको आँखाले हेरेको थिएँ, यो आँखाले होइन। आफूले आफूलाई सम्हाल सुरज, छोरा मान्छे रुवाएको सुहाउँदैन। किन मिल्दैन? के हाम्रो मन ढुङ्गाको हो र? के हामीसँग आँसु नै हुँदैन र? भगवान् राम त रोएका थिए सीताको लागि, म त मान्छे हो, मेरो पनि मन छ, कि म रुन मिल्दैन?
अब भुलिदिए उसलाई। त यसरी तड्पेको देख्न सक्दिनँ मैले। कसरी भुलु उसलाई? ऊ मेरो मनमा छ, दिमागमा होइन। किन इग्नोर गरिरहेछस् उसलाई? एकचोटि उसलाई भेट, कुरा गर, उसको पनि कुरा सुन। सुन्नु छैन मलाई अब कसैको कुरा। उसले पहिलो भेटमै मलाई मेरो मायाको उपहार दिइसके। त्यस्तो नभन्न यार, उसले के कुरा भन्न खोजिरहेछ एकचोटि गएर बुझ्न। प्लिज मलाई एक्लै छाडिदे, म एक्लै बस्न चाहन्छु। के तिमी अब बिहेको कार्ड दिन आयौ? त्यस्तो होइन सुरज, तिमीले जे सोध्दैछौ त्यो गलत सोध्दैछौ। तिमीलाई थाहा छैन म को हो भन्ने। म उसको मामाको छोरा डाइपर छु। सुरज, उसले तिमीलाई धेरै मन पराउँछ, उसको मायालाई बुझ। हरेक दिन तिमीलाई नै सम्झिन्छ। 3 दिन भयो उसले खाना नखाएको, एकचोटि गएर भेट। निन्द्रामा पनि तिम्रै नाम लिएर बरबराउँछ। माफी माग्न लायक त छैन, तर पनि माग्दैछु। तिमीले भने जस्तै नदीलाई उल्टो बगाउन त सक्दिनँ, तर त्यस्ता धेरै नदीहरू पार गर्न सक्छु। समुद्रबाट त्यो मोती ल्याउन त सक्दिनँ, तर तिम्रो आँखाबाट झर्ने त्यो मोतीभन्दा बहुमूल्य आँसु कहिले पनि म झर्न दिने छैन। अस्मिता, तिमीले मलाई सायरी सुनाउन भन्थ्यौ नि, तिम्रो लागि एउटा सायरी पनि लेखेको छु। असिन पसिन हुँदै दिनमा म भाग्थेँ, आखिर घुम्दै रातमा जिन्दगी अल्झियो। बाहिर मुहार हेरे केही खास छैन, थाप्यौ पासो आत्मा जिन्दगी अल्झियो। जसले तार्यो जहाज पुग्यो ऊ किनारा, कोहीको बातै बातमा जिन्दगी अल्झियो। कस्तो लाग्यो अस्मिता मेरो सायरी? अस्मिता, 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 अस्मिता।